काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत गोकर्णेश्वर नगरपालिकाका 1-9 नम्बर वडा, काठमाडौँ महानगरपालिकाको 6 नम्बर वडा, साथै कागेश्वरी मनोहरा नगरपालिकाको 1-2-3 नम्बर वडा पर्दछन्। 2074 सालको चुनाव साथै गत वैशाखमा भएको स्थानीय तहको चुनावमा पनि यस क्षेत्रमा एमालेले नै जितेको थियो। अब नजिकै गरेको प्रतिनिधि सभा चुनाव तथा प्रदेश सभा चुनावमा भने यस क्षेत्रका मतदाताले कस्ता उम्मेदवारहरूलाई जिताउन चाहन्छन्, सुनौ उनीहरूकै प्रतिक्रिया। राम्रो असल, भ्रष्टाचार नगर्ने, गरिब दुखी गरिब नमार्ने, हामी सबैजनालाई राम्रो भलाइ होस्, भाउ यस्तो महँगी नचढाउनु, राम्रोसित हामीलाई जसले गर्छ हामी त्यसैलाई भोट दिन्छौँ। एकचोटि टेस्टेड भइसकेका उम्मेदवार भन्दा अब चाहिँ विभिन्न पार्टीबाट चाहिँ युवा उम्मेदवारहरू आउन नसक्ने परिपाटीहरू उहाँहरूले बनाउनु भएको छ। स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ राजनीतिमा चाहिँ तपाईँको प्रवेश नगराउनलाई उहाँहरूले संविधानमा विभिन्न चिजहरू राख्नु भएको छ। त्यही भएर अब चाहिँ सायद मेरो विचारमा चाहिँ म लगायत यस क्षेत्रका सम्पूर्ण मतदाताहरूले चाहिँ टेस्टेडलाई भन्दा पनि नयाँ स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ छान्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब मेरो भनाइ के भन्दा, योभन्दा अगाडि जति पनि गरे नेताहरूले जे गरे भन्दा पनि अब गर्ने ठाउँमा त गरे होला नर्मल रूपमा, तर जे गर्नुपर्ने चाहिँ त्यो नै अपुरो भएको छ, कि सबभन्दा ठुलो कुरो अपुरो भएको छ। अब हामीले चाहिँ यसलाई पुरा गर्नलाई चाहिँ एउटा स्वतन्त्र उम्मेदवार हामीले छानेका छौँ। अब अहिलेलाई चाहिँ हामीले एकदम विशेष रूपमा चाहिँ स्वतन्त्र उम्मेदवारैलाई नै जिताउनु पर्छ भन्ने नै हामी त्यो एउटा भावनामा हामी बगेका छौँ। जुन चाहिँ आयो आश्वासन देखाउँछ जान्छ, आश्वासन देखाउँछ जान्छ, गर्ने के पनि होइन, माखो मरेन, अनि आउँछ यसरी आइयो बेला आउँछ, अहिले पछि आउँदैन अनि थाहा पाइँदैन। अब त्यही भएर त हामी बुढाखालाई पनि एउटा कुनै न कुनै अब अहिलेका जगनेश्वर आयो भने केही गर्ला नि भन्ने आशप्रति हामी केन्द्रित भएर युवा नै छान्ने विचार छ अहिले चाहिँ। आगामी चुनावमा चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई होइन, देश विकास गर्ने खालको, अब यो अहिले जति पनि नेताहरूलाई देखिसकेका छ होइन, पुरानो नेताहरूले अहिलेसम्म केही विकास गर्न सकेका छैन, अब देशको लागि केही गर्ने खालको अब युवा नेताहरूलाई चाहिँ अब म चाहिँ भोट हाल्न चाहन्छु। हिजोदेखि गरेर आएको अथवा गर्न चाहेको मान्छेहरू जसले विकास निर्माणमा विशेष ध्यान दिएर काम गरेको अथवा गर्न चाहेको हामीलाई विश्वास भएको पात्रहरूलाई चाहिँ भोट गर्न मन लाग्छ। राष्ट्रको नीति र निर्माण गर्ने व्यक्तित्व चाहियो, त्यसको लागि हामीलाई पढेका लेखेका युवा जवानहरू चाहिन्छ, जसले हाम्रो यो राष्ट्रको नीतिहरू बुझेर कामहरू गर्न सकुन्। जस्तै कि विगतका केही घटनाहरू भए, म नाम लिन चाहन्छु, जस्तै कि एमसिसीहरू पास भए, अरू अन्यहरू छन्, त्यस्ता कुराहरू चाहिँ राम्रोसँग पढेर त्यसको व्याख्यात्मक गर्न सक्ने, त्यसको भविष्यमा हुने असरहरू के छ त्यो कुरा बुझ्न सक्ने नेतृत्व चाहिँ हामीलाई चाहिन्छ जस्तो लाग्छ। पुराना नेताहरूले 2046 सालदेखि आजका दिनसम्म आउँदा पनि काहीँ केही जनतालाई ज पनि उच्चारण नगरेको हुँदा अब एकदम जान्ने बुझ्ने पढे लेखेको निष्क्रिय काम गर्ने सेवा गर्ने जनताको सेवा गर्ने जनताका घर घरमा पुग्ने पढे लेखेको विकास गर्ने यस्तो खालको उम्मेदवार छानेर हामीले भोट हाल्नुपर्छ। अब जुन जोगी आए पनि कानै छिरेको भने चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 स्थानीय मतदाताको पुरानो दलप्रतिको विश्वास हराइसकेको छ। नयाँ अर्थात् दक्ष उम्मेदवारलाई मात्रै मतदान गरौँ, हाम्रोलाई भन्दा पनि राम्रोलाई रोजौँ भन्ने मनासय उनीहरूले बनाइसकेका छन्। क्यामेरामा दीपक बस्नेतको साथमा सुस्मिता फुयाल, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ। Do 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 do